राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नवीन राप्रप कार्ययोजना सार्वजनिक गरेको छ। बिहीबार पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदिनले पत्रकार सम्मेलन मार्फत पार्टीको नवीन कार्ययोजना सार्वजनिक गरेका हुन्। राप्रपाले विभिन्न समयमा बसेको केन्द्रीय समिति, कार्य सम्पादन समिति र पदाधिकारीहरूको बैठकले तयार गरेको कार्ययोजना 2080 अन्तर्गत आगामी कार्यक्रम घोषणा गरेको हो, जस अनुसार राप्रपाले एक वर्षभित्र पार्टीको सदस्य संख्या 2,00,000 पुर्याउने लक्ष्य लिएको छ। यस्तै पार्टीले आगामी दिनमा विभिन्न तहमा उम्मेद्वार बनाउँदा 50% प्राइमरी छनौट प्रक्रिया अपनाउने जनाएको छ। त्यस्तै 6 महिनाभित्र पार्टीको सबै तहमा 33% महिलाको संख्यालाई सुनिश्चित गर्ने निर्णय गरेको लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले यस कार्यक्रम अन्तर्गत 6 महिनाभित्रमा पार्टीको सबै तहमा 33% महिलाको संख्यालाई सुनिश्चित गरिसक्ने भएको छ। यस्तै उनले पार्टीमा युवाहरूको सहभागितामा कमी आएको भन्दै सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउने निर्णय पनि गरेको बताएका छन्। त्यसै गरेर पार्टीको सबै तहमा 40 वर्षसम्मका युवाहरूको अनिवार्य सहभागिताको व्यवस्था मिलाउने भएको छ र यो अन्तर्गत केन्द्रीय कार्य समितिमा 40 तथा कार्य सम्पादन समितिमा कम्तीमा 7 जना युवाहरूलाई विभिन्न प्रक्रियाबाट अनिवार्य रूपमा प्रतिनिधित्व गराउने व्यवस्था हामीले मिलाएका छौँ। यसै गरी राप्रपामा अब काम नगरी नेता हुन नपाइने व्यवस्था गरिएको भन्दै तोकिएको जिम्मेवारीमा नजाने नेता पदको जिम्मेवारीबाट मुक्त हुने व्यवस्था गरेको समेत उनले बताए। नेताहरूले आफ्नो दैनिक क्रियाकलाप विद्युतीय माध्यमबाट सचिवालयमा नियमित रूपमा पेश गर्नुपर्ने व्यवस्था गरिएको छ भनेको अब भूगोल केन्द्रित जिम्मेवारीमा जाने नेताहरूले विगतको जस्तो औपचारिकता पुरा गर्ने मात्र होइन, भूगोलमा गएर काम गरेको नगरेको विद्युतीय माध्यमबाट बुझिने गरी दैनिक रूपमा अथवा नियमित रूपमा केन्द्रमा पठाउनु पर्ने व्यवस्था मिलाइएको छ। राप्रपामा अब काम नगरी नेता हुन नपाइने व्यवस्था मिलाइएको छ। कार्यक्रममा लिङ्गदेनले 900 जना नेताहरूलाई एकैसाथ संगठन विस्तारका लागि भूगोलको जिम्मेवारी प्रदान गर्नुको साथै कार्य समितिका क्रियाकलापको समन्वय तथा अनुगमनका लागि 7 वटै प्रदेशमा संयोजक तथा सह संयोजकको व्यवस्था मिलाउने बताएका छन्। अध्यक्ष लिङ्गदेनले 2 वर्षमा सक्रिय सदस्यको संख्या 2,00,000 पुर्याउने लक्ष्यका साथ अगाडि बढ्ने भन्दै विद्यार्थी संगठनलाई राजनीतिक कम शैक्षिक क्रियाकलापमा बढी संलग्न गराउने समेत बताएका छन्। र माथिका सबै कामहरूबाट 1 वर्षभित्रमा सक्रिय सदस्य संख्या 2,00,000 पुर्याउने लक्ष्य राखिएको छ र विद्यार्थी संगठनलाई राजनीतिक कम शैक्षिक क्रियाकलापमा बढी संलग्न गराइनेछ।